समाजले गरेको भेदभाव, अवरोधका अग्ला पहाडहरू, चुनौतीका बीच अघि बढ्ने स्वप्नदर्शीहरू, लडेर फेरि उठी जुर्मुराउने साहसहरू, अपाङ्गताकै बीच ठुला जिम्मेवारी बोकेर देशकै आवाज बन्ने ती हातहरू, ती पाइला, ती आँटहरू, खेल मैदानलाई परिवर्तनको बाटो बनाउने, सङ्घर्षलाई शक्तिमा बदल्ने ती निडर योद्धाहरूका कथा, हारदेखि हिम्मतसम्मका कथा, सीमादेखि सम्भावनासम्मका कथा, परिवर्तित कथाहरू, द चेन्ज्ड स्टोरिज। नेत्रहीन क्रिकेट सङ्घ नेपाल, भक्सपप नेपाल र एडिडास फाउन्डेसनको सहकार्य। नेत्रहीन क्रिकेट सङ्घ नेपाल, एडिडास फाउन्डेसन र भक्सपप नेपालको सहकार्यमा प्रस्तुत कार्यक्रम परिवर्तित कथाहरूमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भुवन अथर। परिवर्तित कथाहरू समावेशी खेलकुदका माध्यमबाट जीवनमा परिवर्तन ल्याएका व्यक्तिहरूका सङ्घर्ष, साहस र सफलताका कथा प्रस्तुत गर्ने कार्यक्रम हो। चितवनकी लक्ष्मी लामा जन्मैदेखि दृष्टि सम्बन्धी अपाङ्गता भएकी होइनन्। कक्षा 12मा पढिरहँदा अचानक उनको दृष्टि गुम्यो। जीवनको त्यो अप्रत्याशित मोडले उनलाई गहिरो निराशामा पुर्यायो। साथीहरूको हेपाई, समाजको अपहेलना र आफैसँगको सङ्घर्षका बीच उनी डिप्रेसनमा पुगिन्। तर आमाको साथ र आफ्नै दृढ इच्छा शक्तिले उनले हार मानिनन्। लक्ष्मी लामालाई गहिरो पीडाबाट बाहिर आउने माध्यम बन्यो क्रिकेट। खेलकुदले उनको जीवनलाई नयाँ दिशा दियो, नयाँ आत्मविश्वास दियो। क्रिकेट खेल्न थालेको छोटो समयमै उनले राष्ट्रिय टोलीमा स्थान बनाइन् र विश्वकपसम्म पुग्ने अवसर पाइन्। 81 दृष्टि गुमाउँदा लक्ष्मीको जीवनमा कस्तो असर पर्यो र कसरी उनले त्यो पीडालाई सामना गरिन् अनि कसरी तय भयो विश्वकपसम्मको यात्रा। परिवर्तित कथाको पहिलो अङ्क यिनै विषयमा केन्द्रित छ। गत वैशाख 5 देखि 8 गतेसम्म चितवनमा भएको प्रदेश स्तरीय खेल प्रतियोगितामा भेटेर उनीसँग हामीले कुराकानी गरेका छौँ। नमस्कार, म राष्ट्रिय दृष्टिविहीन महिला क्रिकेट खेलाडी लक्ष्मी लामा, घर चितवन जिल्ला, रत्नगर नगरपालिका वार्ड नम्बर 9, हाल भरतपुर महानगरपालिका वार्ड नम्बर 4 मा बसोबास गर्छु। म चाहिँ B1 प्लेयर हो। हाल नेत्रहीन चितवन क्रिकेट क्लबकी उपाध्यक्ष हुँ। हजुरले त विश्वकपसम्म खेलिराख्नु भएको छ होइन? खेल्नुभयो भनौँ। त्यहाँसम्मको यात्राको सरसर्ती विवरण वर्णन गर्दाखेरि कसरी सम्झिन्छ यो लामो यात्रालाई? लामो यात्रा एकदम त्यो भन्दाखेरि त मनमा पनि कस्तो भावुक भएर आउँछ है। म चाहिँ 12 क्लियर के अरे श्री बालकुमारी उच्च माध्यमिक विद्यालयबाट चाहिँ 12 क्लास उत्तीर्ण भएपछि चाहिँ म दृष्टिविहीन भएकी हुँ। अनि त्यसपछि चाहिँ मलाई लाग्थ्यो म दृष्टिविहीन भएपछि चाहिँ अब संसारै छैन होइन, अब देखिरहेको संसारबाट नदेख्ने संसारमा जाँदाखेरि त अब एकदम गाह्रो त भइहाल्छ। अनि जीवन नै सक्यो जस्तो लाग्थ्यो। अनि पछि जब म दृष्टिविहीन भएँ अनि त्यसपछि बिस्तारै बिस्तारै नेत्रहीन सङ्घमा आबद्ध भए। अनि त्यहाँ पनि म जस्तो धेरै दृष्टिविहीनहरू साथीहरू भेट भए। अनि अलिकति मनमा हौसला पनि बढ्दै गयो, म मात्र रहेन त यो संसारमा दृष्टिविहीन, अरू पनि हुनुहुँदो रहेछ भनेर। अनि त्यसपछिबाट फेरि अनि दृष्टिविहीन क्रिकेट भन्ने पनि सुने। अनि मैले सुरुमा चाहिँ के सोच्थेँ भने क्रिकेट त क्रिकेट अब साङ्ग व्यक्तिहरूले खेल्नुहुन्छ नि त्यस्तै क्रिकेट होला भनेर सोच्थेँ। अनि पछि साथीहरूसँग सोधपुछ गर्दा अनि बुझ्दा अनि दृष्टिविहीनहरूले खेल्ने क्रिकेट चाहिँ अलिक फरक हुँदो रहेछ भन्ने बुझेँ। अनि त्यसपछिबाट मैले बल ब्याट पनि अनि छोएर होइन अनि महसुस गरेँ, अनुभव गरेँ। अब चाहिँ म यो यसरी चाहिँ हामी दृष्टिविहीनहरूले चाहिँ सुनेर क्रिकेट खेल्दो रहेछ भन्ने थाहा भएपछि चाहिँ मैले अब मसँग दृष्टि नभए पनि म सुनेर भए पनि क्रिकेट खेल्छु भनेर चाहिँ अनि लागेँ। अनि त्यसपछिबाट म चितवन नेत्रहीन क्रिकेट सङ्घमा आबद्ध भएँ। त्यसपछि मैले धेरै टुर्नामेन्टहरू खेलेँ। टुर्नामेन्टहरू खेल्दै खेल्दै जाँदाखेरि चाहिँ हाम्रो चाहिँ प्रथम दृष्टिविहीन विश्वकप महिला क्रिकेट हुने भन्ने सुन्यो। अनि त्यसबाट चाहिँ हामी महिलाहरूको सिलेक्सन फर्स्ट सिलेक्सनमा चाहिँ प्रदेश
बाट थियो, 7वटा प्रदेशबाट चाहिँ हेटौँडामा थियो। अनि त्यसमा चाहिँ हामी चितवनबाट 4जना खेलाडीहरू गएका थियौँ। अनि जसमा चाहिँ चितवनबाट चाहिँ म सिलेक्सन हुन सफल भएँ। त्यसरी त्यहाँ सिलेक्सन भएपछि चाहिँ अनि के अरे अब हाम्रो फाइनल थियो सिलेक्सन काठमाडौँमा थियो जुन चाहिँ। अनि त्यसको लागि चाहिँ हाम्रो चितवन क्लब चाहिँ भर्खरै चितवन नेत्रहीन क्लब चाहिँ भर्खरै स्थापना भएको हुँदा चाहिँ हाम्रोमा क्लबमा बजेट नभए पनि हामीहरूले चाहिँ अब हाम्रै प्रयासबाट चाहिँ अब कता गएर हुन्छ, साथीहरूसँग भेटेर हुन्छ कि अब एक जिल्लाबाट अर्को जिल्लामा साथीहरू भेट भएर गेमहरू के अरे प्र्याक्टिसहरू गरेर हुन्छ भनेर अनि म चाहिँ मेरो साथीको घरमा 15 दिन बसेँ होइन। 15 दिन बसेर अनि गेम सिकेर अनि त्यसरी चाहिँ काठमाडौँ गएँ। काठमाडौँ गएपछि चाहिँ अनि फाइनलको 3 दिन थियो। अनि 3 दिनमा चाहिँ अनि सिलेक्सन भएँ। अनि विश्वकपमा छनौट भए। अनि नेपालको तर्फबाट म पार्टिसिपेट भएर अनि विश्वकप पहिलो दृष्टिविहीन महिला विश्वकप खेले। कति गौरवशाली है। हजुर एकदम। अब हजुरले यो हजुरको जर्नी चाहिँ कहिलेदेखि सुरु भयो अरे यो क्रिकेट? मेरो जर्नी चाहिँ 2000 चाहिँ 77-78बाट हुनसक्छ सायद, ठ्याक्कै थाहा भएन तर त्यस्तै एउटा 3, 4, 5 वर्ष त भयो है। हजुर बल्ल हजुर। ओके, फर्स्टचोटि खेल्दाखेरिको त्यो सम्झना के छ? फर्स्टचोटि खेल्दाखेरिको सम्झना चाहिँ पहिला चाहिँ सक्दिनँ जस्तो लागेको थियो। अनि पछि चाहिँ अब बलहरू सुनेर खेल्ने भनेपछि चाहिँ अनि सक्छु जस्तो लाग्यो। सुरुमा त आँखाबाट आँसु नै आयो। के अरे मेरो चाहिँ सानोदेखिबाट नै क्रिकेट खेल्ने इच्छा थियो। अनि अब गाउँघरमा त्यही त हो नि होइन, अब महिलाहरूलाई अब त्यति खेल्ने त्यो थिएन, घरबाट छुट पनि थिएन। तर दृष्टिविहीन भएपछि चाहिँ अनि दृष्टिविहीनहरूले पनि के अरे क्रिकेट खेल्छ, त्यही माथि पनि महिला भनेपछि फर्स्ट टाइम बल समाउँदाखेरि चाहिँ आँखाबाट आँसु नै आएको थियो। मेरो अब यो क्रिकेट खेल्ने इच्छा चाहिँ अब दृष्टिविहीन होइन महिला क्रिकेटबाट नै सफल हुन्छ भन्ने जस्तो लागेको थियो त्यो अनुभव। त्यो भन्नुभयो र अब तपाईँको यो बिजारोपण भनौँ न, यो क्रिकेट खेल्छु भन्ने त्यो चाहिँ कहिलेदेखि सुरु भयो जस्तो लाग्छ? त्यो कसको प्रेरणाबाट? कसको प्रेरणा भन्दा अब मैले चाहिँ अब सानोदेखि त अब थियो त्यो त अब त्यो पुरा भएन। दृष्टिविहीन भएपछि चाहिँ कसको प्रेरणा भन्दामा चाहिँ मलाई चाहिँ भित्रैबाट नै आयो पहिलादेखिको इच्छा। अनि अब फेरि पछि अब 81 खेल्न पाउँछु भनेपछि चाहिँ अनि त्यसरी नै अब दृष्टिविहीन भयो भने सुनेर भयो भने खेल्ने इच्छा चाहिँ जागेर आयो। तपाईँले खेल्नुभन्दा पहिला हजुर के रहेछ कस्तो रहेछ भन्ने होइन उत्सुकता थियो भनेर भन्नुभयो, केही थाहा थिएन। खासमा के रहेछ नेत्रहीन क्रिकेट भनेको चाहिँ कस्तो रहेछ हजुरको अर्थमा? मलाई चाहिँ एकचोटि के अरे हाम्रै संस्थामा हुनुहुन्थ्यो एउटा साथी, उहाँले चाहिँ के भन्नुभएको थियो भने पाकिस्तानमा गेम हुँदैछ अनि अब जाने भए जाउँ भन्नुभएको थियो कि। मैले चाहिँ त्यति बेला के सोचेँ भने म त्यति बेला भर्खरै ब्लाइन्ड सेक्टरमा छिरेको थिएँ। अनि के लाग्यो भने अब साङ्गा व्यक्तिहरूले खेल्नु भएको जस्तो त्यो उडाएर खेल्ने हुन्छ नि, पहिला मैले देख्दाखेरि उडाएर खेल्ने होला भन्ने जस्तो लाग्थ्यो। अनि के सोचेँ भने मैले उडेर आएको बल त मैले देख्दिनँ, अनि मेरो फेरि आँखामा लाग्यो भने त म त फेरि झनै उति हुन्छु, के अरे घाइते हुन्छु भन्ने जस्तो लागेर मैले त्यति बेलाको पाकिस्तानको अफर चाहिँ गुमाएको हो। अनि पछि चाहिँ धेरै समयपछि चाहिँ अनि अब ठाउँमा टुर्नामेन्टहरू हुन लाग्यो होइन, अनि ट्रेनिङहरू पनि हुन लाग्यो। अनि ट्रेनिङहरूमा पार्टिसिपेट हुँदाखेरि चाहिँ अनि जब बलहरू छोएँ अनि त्यो बज्ने हुन्थ्यो नि, त्यसपछि भएपछि चाहिँ अनि मैले चाहिँ अब चाहिँ खेल्छु, बल बज्ने भएपछि म सुनेर भए पनि खेल्छु भन्ने जस्तो लाग्यो। अलिकति हजुरको ब्याकग्राउन्डमा जाँदाखेरि है, हजुर 12देखि ब्लाइन्ड भनौँ न होइन, दृष्टिमा अपाङ्गता भयो भनेर भन्नुभयो। हजुर त्योभन्दा पहिला कस्तो थियो हजुरको? त्यो कुन मोमेन्ट थियो जसले चाहिँ हजुरको दृष्टि घुम्न पुग्यो? म चाहिँ पहिला देख्ने नै है, जन्मिँदाखेरि म देख्ने नै थिएँ। अनि पछि चाहिँ मेरो चाहिँ 10 यस्तै समथिङ 10-11मा मेरो आँखामा चाहिँ एलर्जी जस्तो भएको थियो। अनि एलर्जी भएपछि चाहिँ अनि मैले दबाई युज गरेँ होइन, दबाई हालेँ, सरकारी हस्पिटलमा जाएर अनि दबाई हालेपछि चाहिँ नि मेरो नसाको प्रब्लम देखायो। अनि काठमाडौँ गएँ इमर्जेन्सीमा। अनि काठमाडौँ गएपछि चाहिँ अनि काठमाडौँ तिलगङ्गा आई हस्पिटलले चाहिँ अनि आँखाको
के अरे नसा सम्बन्धी प्रब्लम छ, अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो। अनि अपरेसन गरेपछि अपरेसन सक्सेस भएन, त्यसपछि गयो दृष्टि नै एकैचोटि होइन हजुर। पुरै अन्धकार जस्तो। र अब त्यो त्यो सम्झिनु न त्यो त्यो पल सम्झिँदा कस्तो थियो? त्यो एकैचोटि होइन यसरी जब होइन अब हरेक व्यक्तिको इच्छा हुन्छ आफूले के अरे आफ्नो स्टडी पुरा भएपछि होइन केही गरौँ, फ्यामिलीको लागि पनि केही गरौँ भन्ने हुन्छ नि। मेरो त्यो ठ्याक्कै मैले अब 12 क्लियर गरेपछि म ब्लाइन्ड भएपछि त मेरो जीवनको टर्निङ पोइन्ट आयो। म देख्नेबाट एक्कासी नदेख्नु भयो नि त। अनि जब मलाई अझै पनि स्मरण छ, म र मेरो मम्मी तिलगङ्गा आँखा हस्पिटल जाँदाखेरि तिलगङ्गा आँखा हस्पिटलले अब हजुरको छोरी पछि पुरै ब्लाइन्ड हुन्छ, देख्नु हुँदैन भन्दाखेरि आमा र म त बिस्तरी रोएको थिएँ। बिस्तरी तिलगङ्गा हस्पिटलमा सायद म र मम्मी जस्तो रोने कोही पनि थिएन त्यतिखेर। त्यो सम्झिँदाखेरि त अहिले पनि नरमाइलो लाग्छ। अब भनौँ न जिन्दगी अब उडिरहेको चरीलाई अब एकैचोटि पङ्ख काट्दाखेरि कस्तो हुन्छ त्यस्तै हो। शरीरमा के अरे सास त छ तर जिउँदो लासरी नै भएको थियो त्यति। हजुर, खास अब त्योभन्दा पहिला कस्तो के सपना थियो तपाईँको? त्योभन्दा 10-11 कक्षाको? हजुर, त्योभन्दा पहिला चाहिँ मेरो चाहिँ स्टाफ नर्स बन्ने सपना थियो। अनि अब 11 मा प्रब्लम देखेपछि चाहिँ अनि म यहाँ नारायणघाट बालकुमारी उच्च माध्यमिक विद्यालयमा पढेको थिएँ। अनि त्यति बेला त अब चुज गर्ने बेला हुन्छ नि त फ्याकल्टीहरू। अनि मैले चाहिँ अनि फ्याकल्टी चुज गर्दाखेरि नि मैले मानेको थिइनँ। अनि हाम्रो त्यहाँ चाहिँ म्याम हुनुहुन्थ्यो कि सरस्वती रिजाल म्याम हुनुहुन्थ्यो, हेड टिचर। अनि उहाँले चाहिँ के भन्नुभएको थियो भने सायद उहाँलाई चाहिँ दृष्टिबिन सम्बन्धी चाहिँ ज्ञान थियो होला। अनि उहाँले चाहिँ के भन्नुभयो भने लक्ष्मी पछि चाहिँ तिमीलाई गाह्रो हुन्छ, एजुकेसनै लिएर पढ भन्नुभयो है। उहाँको त्यो बेलाको त्यो अर्थ उपदेश अहिले मलाई चाहिँ एकदम काम लागिरहेको छ। त्यतिखेर म म्यामसँग पनि डिस्कस आधा घन्टासम्म गरेँ नै, किनभने मेरो त इच्छा थियो नि त स्टाफ नर्स बन्ने, एजुकेसन लिएर पढ्ने त्यो सोचै थिएन कि रहरै थिएन। त्यस्तै अब त्यो हुन पाएन। स्टाफ नर्स बनेर अब केही भनौँ न आफ्नो परिवारलाई अब फ्यामिलीलाई हेल्प गर्ने भन्ने सोच थियो। त्यो सपना पुरा भएन। त्यसपछि अब तपाईँले आफूलाई कसरी सम्हाल्नुभयो त? हजुर, कसरी सम्हालेर अब नेत्रहीन क्रिकेटमा खेल्छु भन्ने त्यो मुख्य प्रेरणाको पात्र हुन्छ नि, त्यो कसलाई भन्नुहुन्छ? कसरी चाहिँ सम्हाल्नुभयो भन्ने कुरा? अब त्यतिखेर त अब सम्हाल्न धेरै कारण थियो होइन। एक्कासी देख्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ मलाई के लाग्यो भने मलाई लाज हटाउन एकदम गाह्रो भयो। अब हिजोसम्म देख्ने मान्छे होइन, एक्कासी तपाईँको 1 महिनाभित्रमा नदेख्दाखेरि त अब त्यो साथीहरूसँग होइन, साथी इष्टमित्रहरूसँग जुन तरिकाले प्रेजेन्ट भइन्थ्यो नि त त्यो तरिकाले प्रेजेन्ट हुन पाइएन। अनि मलाई कम्तीमा पनि 1.5-2 वर्ष लाग्यो म भित्रको लाज हराउनलाई कि दृष्टिबिन भए भनेर साथीहरूलाई भन्न पनि लाज लाग्यो। सबै छैन जिन्दगी नै भन्ने जस्तो लाग्थ्यो नि त। तपाईँलाई पनि त अब के अरे बलिरहेको बत्तीको ठाउँमा एक्कासी के अरे बत्ती निभाउँदाखेरि कस्तो लाग्छ, सेम त्यस्तै भएको थियो कि मलाई। अब कहाँ जाने, के गर्ने, आफ्नो एजुकेसन पनि काम लागेन नि त्यतिखेर। अनि त्यस्तै भइरहेको थियो। अनि पछि चाहिँ मलाई अनि प्रेरणा चाहिँ कहाँबाट मिल्यो भने मेरो मम्मी चाहिँ मेरो प्रेरणाको स्रोत हुनुहुन्छ। उहाँले चाहिँ मलाई त्यति बेला नसम्हाल्नु भएको भए सायद अहिले त मैले त्यतिखेर सुसाइड पनि गर्ने कोसिस गरेँ होइन। त्यो अब छैन नि सबभन्दा सबै चकनाचुर भयो नि त। त्यही माथि पनि महिला हो, महिला दृष्टिबिन अब समाजको हेर्ने दृष्टिकोण फरक हुन्छ, पुरुष र महिलामा धेरै फरक हुन्छ। मैले सुसाइड पनि गर्नलाई अब मेरो केही छैन भनेपछि अनि मम्मीले मलाई हिम्मत दिनुभयो, यस्तो गर्नु हुँदैन, जिन्दगी लामो छ, बाँच्नुपर्छ भनेर भन्नुभयो। अनि बिस्तारै बिस्तारै चाहिँ अनि ठ्याक्कै हाम्रो घरभन्दा यता छेउमा चाहिँ अनि नेत्रहीन सङ्घ थियो। नेत्रहीन सङ्घमा चाहिँ अनि त्यहाँको अध्यक्षले चाहिँ एक दिन मलाई देख्नुभयो अनि बोलाउनु भयो, यस्तो यस्तो छ, तिमी जस्तै धेरै साथीहरू छन्, तिमी चिन्ता नगर भनेर। अनि त्यसमा चाहिँ आबद्ध हुन लगाउनु भयो। अनि त्यसपछि चाहिँ त्यसरी नै हौसला बढ्दै गयो। हजुर, अब खास हजुरले चाहिँ लाज माने भनेर भन्नुभयो होइन? एकदम। त्यो खास के को लाज रहेछ? समाज भनौँ न होइन, हजुर, समाजको कुन कुराले लाज लाग्दो रहेछ? समाजको भन्दा अथवा पनि समाज कसरी हेर्दो रहेछ हामीहरू जस्तालाई?
समाज त्यति के अरे जस्तै अब साङ्गा हुँदाखेरि जुन तरिकाले हेरिन्थ्यो नि मैले मेरो भोगाइ चाहिँ होइन अब फरक व्यक्तिहरूको फरक फरक होला भोगाइहरू मेरो भोगाइमा चाहिँ अब जस्तै म साङ्गा नहुँदाखेरि चाहिँ अब साथीभाइहरू सबै घुलमिल हुन्थ्यो नि त अनि म अब दृष्टिबिन भएपछि अब साथीहरू त्यति घुलमिल नहुने अनि उनीहरूसँग पनि म अब जान नसक्ने हुने अनि उनीहरू पनि आउन नसक्ने अब अहिले भन्नु पर्दाखेरि चाहिँ म दृष्टिबिन नहुँदाखेरि मेरो स्कुलमा कलेजमा जति पनि साथीहरू हुनुहुन्थ्यो नि अहिले म दृष्टिबिन भएपछि चाहिँ एक दुईजना मात्रै हुनुहुन्छ अब यहीँबाट पनि थाहा हुन्छ नि त दृष्टि कस्तो हेर्ने दृष्टिकोण कस्तो थियो भने सायद म देख्ने भएको भए त उनीहरूसँग अहिलेसम्म कनेक्ट हुन्थ्यो होला उनीहरूले पनि मलाई कनेक्ट गराउँथ्यो होला जस्तो लाग्छ अनि समाजमा चाहिँ अब त्यही हो बिचरा कठैबाट भन्ने अनि त्यस्तै अब के गर्छ र अब जिन्दगी सक्यो भन्ने त्यस्तै हो हुन्छ अब पहिलो होइन तपाईँले क्रिकेट खेलिसकेपछि पहिलो खुसीको क्षण अथवा क्रिकेट करियरमै सबभन्दा खुसी लागेको क्षण सम्झनुहोस् न खुसी लागेको छ त पहिलो चाहिँ भन्न मिल्दैन सर 2-3वटै छ ओके ल पहिलो भन्दाखेरि चाहिँ जस्तै म सुरुमा चाहिँ मध्य प्रदेशबाट चाहिँ हाम्रो प्रदेश स्तरीय गेम थियो अनि त्यसमा चाहिँ हामी फर्स्ट भएको थियो अनि त्यसमा चाहिँ 2000 प्राइज भएको थियो होइन प्राइज त 50,000 समथिङ त्यस्तो कति थियो फर्स्टलाई हामी चाहिँ फर्स्ट भएको थियो विनर भएको थियौँ अनि 2000 पाएको थियो कि अनि त्यतिखेर चाहिँ मैले चाहिँ के गरेँ भने अब धेरै थोरै चाहिँ मेरो 6वटा छ्यामाहरू हुनुहुन्छ आमासँग गरेर अनि धेरै थोरै कसैले त केही पनि लान सकिनँ मैले अब कमै मूल्यमा भए पनि 6वटा आमाहरूलाई चाहिँ आफ्नो व्यक्तिगत तर्फबाट पहिलो कमाइ भनेर चाहिँ के अरे सस्तै भए पनि कसैले लान सफल भएको थिएँ साडी त्यो चाहिँ मेरो जिन्दगी पहिलो खुसी अनुभव ओके त्यसपछि चाहिँ अनि जब म वर्ल्ड कपमा सिलेक्सन भएँ नि अनि सिलेक्सन भएर अनि नेपाल फर्किएपछि अनि हाम्रो अहिले हाल के अरे हुनुहुन्छ नि प्रधानमन्त्री बालने शाह उहाँ चाहिँ त्यतिखेर चाहिँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो उहाँले चाहिँ 1 लाख जननी पुरस्कार दिनुभएको थियो कि हामी खेलाडीहरूको लागि अनि त्यो 1 लाख चाहिँ मेरो नाममा ट्रान्सफर भएर आउँदाखेरि मैले पहिलोचोटि आमालाई चाहिँ म दृष्टिबिन भएर पनि मैले छोटो समयमा 1 लाख कमाउन सक्ने भएँ आमा भनेर राख्दाखेरि चाहिँ त्यसलाई मलाई छुट्टै एकदम गर्व फिल भएको थियो आमाले चाहिँ के भन्नुभयो त्यतिखेर अनि आमाले चाहिँ के भन्नुभयो भने अब फ्यामिलीमा अहिलेसम्म त्यस्तो त कोही पनि थिएन हाम्रो फ्यामिलीमा अनि के भन्नुभयो भने खुसी हुनुभयो आमा पनि रुनुभयो के अरे दृष्टिबिन नदेख्नु भए पनि मेरो छोरीले आज देशको लागि खेल्यो अनि मेरो छोरीले देशलाई नदेखे पनि आज सारा देशले मेरो छोरीलाई देखियो भनेर खुसी हुनुभयो उहाँ चाहिँ हजुर अलिकति त्यो विश्वकप खेल्दाखेरिको सम्झनुहोस् न त्यहाँको सम्झना अथवा त्यहाँको मेमोरी के छ जब पासपोर्ट हाम्रो चाहिँ अब केन्द्रले चाहिँ हामीलाई चाहिँ त्यतिखेर चाहिँ के अरे पासपोर्ट बनाइदिनु भएको थियो अनि त्यसपछि जब पहिलोचोटि अब सोचेको थिएँ के अरे अब दृष्टिबिन भएपछि विदेशै जान्न दृष्टिबिनहरूलाई त अब कि अब्बलै हुनु पर्यो पढाइमा होइन अनि त्यतिकै त अब अरू देशबाट भिसा पनि पठाइदिएन अनि आफू पनि जाने कुरा हुन काम गर्न नसक्ने भएपछि चाहिँ त्यतिखेर म पनि विदेश जान पाउँछु भनेपछि पहिलोचोटि के अरे पासपोर्ट हातमा आउँदाखेरि त्यति बेला अब खुसीको आँसु हो कि के को आँसु झऱ्यो होइन अनि एयरपोर्टमा चाहिँ के भयो भने अब जब हामीले चाहिँ अब बिदाई लिएर एयरपोर्टभित्र छिर्यौँ नि अनि अरू बेलामा चाहिँ देख्थेँ कि अब के अरे टिकटकहरूमा मोबाइलहरूमा मान्छेहरू रुन्थ्यो नि त होइन अनि यिनीहरूले त्यतिकै रोक होला जस्तो लाग्थ्यो कि अनि त्यतिखेर चाहिँ के भयो भने साँच्चै नै जब एयरपोर्टभित्र छिरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि विदेशमा जानुहुन्छ नि उहाँहरूलाई चाहिँ त्यतिखेर देशको माया लाग्दो रहेछ भन्ने फिल गरेँ हाम्रो पनि आँखाबाट आँसु आयो देशको माया त्यतिखेर लाग्यो देशको माया कस्तो हुन्छ भन्ने पनि फिल गऱ्यो अनि एयरपोर्टबाट प्लेनमा चढ्दाखेरि चाहिँ अब कहिले पनि प्लेन नचढेको डोमेस्टिक पनि नचढेको एक्कास इन्टरनेसनल चढ्नु पाउँदाखेरि त उत्सुकता त कति थियो अरे मतलब मनमा हुन्छ नि छुट्टै किसिमको कि कुन संसारमा पुग्यो अनि त्यसपछि हामी पहिलोचोटि चाहिँ मुम्बईमा के अरे हाम्रो त्यो ल्यान्डिङ भएको थियो अनि मुम्बईमा पनि झरेर हामी त्यहाँ होटेलहरू पनि राम्रो थियो अनि त्यहाँको व्यवस्थापनहरू पनि राम्रो थियो हामीहरू हाम्रो 16 जना खेलाडी थियो
अनि म्यानेजमेन्ट टिमहरू हुनुहुन्थ्यो, कोचहरू हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ राम्रो व्यवस्थापन गरेर हामीलाई लैजानु भएको थियो। अनि त्यही हो। त्यहाँ मैदानमा खेल्दाखेरिको हजुर कुरा चाहिँ के छ? मै एक्साइटमेन्ट एक्साइटमेन्ट त अब देशको झन्डा बोकेर गएको छौँ है, अब देशलाई जिताएर ल्याउने भन्ने थियो, यहीँबाट थियो। अनि वहाँ पुगेपछि त अब गेम त्यहाँ ग्राउन्डभित्र छिरेपछि चाहिँ अब डु एन्ड डाई, कि त मर्छु कि त मार्छु नि भन्ने हो कि त्यस्तो थियो। अनि पहिलोचोटि ग्राउन्ड छिर्दाखेरि चाहिँ जति हामी आफ्नो स्वदेशमा डोमेस्टिकहरू खेलहरू खेल्छौँ नि त्यो जस्तो हुँदैन रहेछ इन्टरनेसनल। जब बााउन्ड्री कट्छ नि त्यति बेला चाहिँ मनमा कता कता जतिसुकै प्रोफेसनल खेलाडी भयो भने डर त लाग्दो रहेछ। आफ्नो टर्न नआउन्जेलसम्म खुट्टाहरू चाहिँ अलि आफूलाई विकनेस भयो जस्तो त हुने, तर मनमा शरीरमा चाहिँ अलिकति हल्का विकनेस भएको डरले के, तर मनमा जोस जागर चाहिँ एकदम धेरै आउने। देश भनेपछि त मर्ने कि मार्ने भन्ने जस्तो नि। त्यो अब तपाईँहरूको एक्सपेक्ट भनौँ न थियो कि थिएन सेकेन्ड हुने के थियो होइन, त्यसको तयारी कसो थियो त्यो चाहिँ? तर तपाईँ भएरै छट्नु भयो नि त। हजुर के थियो त्यसमा? तपाईँले लक्ष्य राखेरै लाग्नु भएको थियो कि सेकेन्ड अथवा फर्स्ट हुने भनेर? अन्त त्यही थियो होला, तर रिजल्ट आयो नि, आइसकेपछिको भनौँ न तपाईँको रियाक्सन के थियो? त्यो अपेक्षा अनुसार भयो कि के हो? हामीहरूको चाहिँ हामीहरू क्लोज क्याम्प बस्दादेखिबाटको हाम्रो एक्सपेक्ट के थियो भने यसपालिको वर्ल्ड कप हामीले नै उठाउने, किनभने योभन्दा पहिला पनि महिला दृष्टिबिन क्रिकेट हुँदाखेरि नेपालले धेरैचोटि ल्याएको छ फर्स्ट विनिङ। अनि यसपालि पनि हाम्रो त्यही सोच थियो। अनि हामीले फाइनलसम्म पुर्याउन सफल भयौँ। लास्टमा चाहिँ अब बाई मिस्टेक भयो। अब रियाक्सन के रुन त आँसु त आएको थियो, तर हामीहरूले चाहिँ अब रोक्यौँ आँसुलाई। आफ्नो अब सम्बन्धित मान्छेलाई देखाउने आँसु होइन। अब ग्राउन्डमा अब रोएर अब सबैजना रोयो भने झन् अब अरू खेलाडीहरूको पनि मनोबल घट्छ भनेर हामी चाहिँ आफ्नो आँसु देखाउन सकेन, तर भित्रभित्र चाहिँ रोइरहेको थियो। किनभने हाम्रो हातमा आएको थियो मेडल के सिल, ट्रफी त हाम्रै हातमा थियो। अब बाई मिस्टेक यसपालि चाहिँ चुप भयो। अब नेक्स्ट टाइम चाहिँ हाम्रो एक्सपेक्ट चाहिँ वर्ल्ड कपै उठाउँछौँ। ओके, अलिकति यो इन्टरनेसनल होइन गेम खेल्दाखेरिको र नेसनल खेल्दाखेरिको के हुँदो रहेछ फरक चाहिँ? तपाईँले अहिले जुन प्रदेश स्तरीय पनि खेल्दै हुनुहुन्छ, प्रदेश स्तरीय गेम खेल्दाखेरि चाहिँ जुन इन्टरनेसनल गेम खेलिन्छ नि त्यति धेरै प्रेसर हुँदैन। अनि तर के हुन्छ भने प्रदेश स्तरमा खेलिरहेको हुन्छ अनि हामीहरूलाई चाहिँ प्रत्येक खेलाडीको सबै थाहा हुन्छ कि कुन खेलाडीले कस्तो खेलेको हुन्छ होइन, कुन साइडबाट खेल्छ भन्ने थाहा हुन्छ। अब इन्टरनेसनलमा चाहिँ अब एक्कासी उहाँबाट भेट हुने होइन, खेलाडीहरू पनि नयाँ नयाँ हुन्छ, अनि त्यो चाहिँ अलि अनुभव हुँदैन, त्यही हो। ओके, अब यो भनौँ तपाईँको लागि हजुर यो ब्लाइन्ड क्रिकेट हजुर के हो? मेरो लागि ब्लाइन्ड क्रिकेट त दोस्रो जुन जहाँ मैले दृष्टिबिन नहुँदाखेरि गुमाएको कुराहरू थियो नि, त्यो चाहिँ दृष्टिबिन भएपछि चाहिँ ब्लाइन्ड क्रिकेटले चाहिँ पुरा गर्यो। के भनौँ न के चेन्ज परिवर्तन आयो जस्तो लाग्छ यो ब्लाइन्ड क्रिकेटसँग जोडिसकेपछि? फर्स्ट अफ अल त नाममै चेन्ज आयो। पहिला अब लक्ष्मी लामा भनेर चिनिन्थ्यो होइन मलाई, अनि जस्ट आमा बुवाको नामबाट चिनिन्थ्यो भने अहिले अब नामकै अगाडि दृष्टिबिन जोडियो पनि दृष्टिबिनको अगाडि पनि राष्ट्रिय महिला दृष्टिबिन क्रिकेट खेलाडी भन्ने जोडियो क्रिकेटकोबाटै दृष्टिबिन क्रिकेटबाटै। अनि व्यक्तिगत चेन्ज पनि आयो। अब खेलाडी भएपछि अब अनुशासनमा पनि बस्नुपर्छ, मेन्टली फिजिकली पनि फिटनेस हुनुपर्छ भन्ने, अनि त्यस्तै हो। जुन समाजले प्रश्न गर्थ्यो होइन, हेको दृष्टिले हेर्थ्यो, त्यसलाई पनि तोडे जस्तो लाग्दैन? लाग्छ नि, किन लाग्दैन। हिजोसम्म चाहिँ अब विचार के गर्छ होला भन्थ्यो, अनि मलाई अझै पनि मेरो यता वल्लो पल्लो छिमेकी दिदीबहिनीहरूले भन्नुहुन्छ के अरे तिमी नदेख्ने भए पनि के अरे देश विदेश घुम्न पायौ, देशको झन्डा लिएर हिँड्न पाछौ, हिँडेछौ, हामी देख्ने भएर पनि यहीँ छौँ भन्दाखेरि चाहिँ जस्तो मैले चाहिँ अब केही चाहिँ गरेँ है दृष्टिबिन भएर पनि जस्तो लाग्छ। ओके, अब अलिकति यो क्रिकेट खेलिराख्दाखेरिका चुनौती के हुन्छ यसमा चाहिँ अप्ठ्यारो खालको कुरा? अप्ठ्यारो चाहिँ अब के छ?
अप्ठ्यारो चाहिँ अब धेरैजना दिदीबहिनीहरू चाहिँ अब बेरोजगार हुनुहुन्छ अनि भन्ने बित्तिकै अब के अरे गेम खेल्ने ठाउँमा पनि आउनलाई पनि अलिक गाह्रो हुन्छ कि अब आर्थिक स्थिति कमजोरी भएको हुन्छ सबैजनाको अनि भएको हुन्छ अनि भन्ने बित्तिकै फ्याट्ट पनि निस्किन पाउँदैन अनि फ्यामिलीहरू पनि नबुझ्ने हुन्छ त्यस्तो अप्ठ्यारो हुन्छ होइन हुन्छ नि अनि त्यसो भने दृष्टि महिला पुरुषलाई भन्दा बढी महिला अनि फ्यामिलीहरूले पनि उहाँहरूले पनि माया गरेर भन्नुभयो होला होइन एक्लै दुक्लै हिँड्दाखेरि अब समाजमा नराम्रो होइन सबैको नजर राम्रो हुँदैन अब कुदृष्टिहरू पनि हुन्छ महिला भएपछि महिलालाई जोकेर हिँड्नदेखिलाई चाहिँ गाह्रो हुन्छ अनि तिमीहरू नदेखिन्छ भनेर अलिक घरबाट पठाउन चाहिँ अलिक अप्ठ्यारो मान्नुहुन्छ त्यो चुनौतीहरू धेरै हुन्छ बाटोदेखिबाट लिएर गेम खेल्ने ठाउँसम्मै क्लोज गेमसम्मै अब फिल्डसम्मै चुनौती हुन्छ आर्थिक अवस्थादेखि लिएर अब त्यो अरूले हेर्ने नजर दृष्टिकोणहरूबाट सबैमा हुन्छ नि हुन्छ अब तपाईँ जस्तै हजुर दृष्टिविहीन अथवा दृष्टि सम्बन्धी अपाङ्गता भएका महिलाहरूलाई खास गरी हजुर के भन्नुहुन्छ कसरी चाहिँ होइन आत्मविश्वास बढाउने होला उहाँहरू अब कसरी चाहिँ यो भनेको यो अब दृष्टिविहीन भनेको चाहिँ फरक क्षमता भनेर भन्छन् नि होइन हजुर क्षमता चाहिँ छ तर फरक खालको क्षमता हो एकदम कसरी चाहिँ उहाँहरूलाई मोटिभेट गर्नुहुन्छ अथवा चाहिँ के भन्नुहुन्छ म चाहिँ दृष्टिविहीन भएका चेलीबेटीहरूलाई होइन दिदीबहिनी साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने दृष्टिविहीन भयो भन्दैमा नआत्तिनु आफूभित्र भएको क्षमतालाई बरु होइन कसरी हुन्छ के गरेर हुन्छ त्योलाई चाहिँ बरु अगाडि बढाउने कोसिस गर्नु किनभने के अरे जुन अँध्यारोमै चम्किन्छ तारा अँध्यारोमै चम्किने अँध्यारो जिन्दगी भयो भन्नेमा आत्तिनुहुन्न किरण त जताबाट पनि आउन सकिन्छ आफू सक्षम हुनु पर्यो आफूभित्र भएको होइन क्षमतालाई बरु खोताल्ने त्यसलाई कमजोर नठान्ने जुन कुरा आफूसँग कमजोर छ नि त्यसलाई नै हतियार बनाएर अगाडि बढ्नु होला भन्न चाहन्छु आँखा नदेखे पनि होइन त्यही आँखालाई जुन हाम्रो आँखा कमजोर छ नि यही आँखालाई हतियार बनाएर तपाईँहरू अगाडि बढ्नु होला अगाडि बढ्न सक्नुहुन्छ यो नेत्रहीन क्रिकेटलाई चाहिँ सरकारले कतिको हेरे जस्तो लाग्छ तपाईँलाई नेपाल सरकारबाट त खासै त्यति धेरै सहयोग भएको जस्तो लाग्दैन किनभने हामी क्लोज क्याम्पमा बस्दाखेरि पनि हामीसँग पर्याप्त मात्रामा खेलको स्रोत साधनहरू थिएन हामीले सीमित मात्रामा स्रोत साधनमै हामीले हाम्रो ट्रेनिङहरू के अरे त्यो गरेका थियौँ अब के गर्नु पर्ला सरकारले होइन के व्यवस्था गरिदिएको हुन्थ्यो जस्तो लाग्छ कस्तो काम प्रत्येक प्रदेशहरूमा होइन अथवा जिल्लाहरूमा अब खेलको होइन के अरे खेलको अब क्रिजहरू हुन्छ नि उसको निर्माण गरिदिनु भयो भने अनि अब खेल मैदान पनि के अरे अपाङ्ग मैत्री बनाइदिनु भयो भने अनि अब क्लोज क्याम्पहरूमा बस्दाखेरि पनि पर्याप्त मात्रामा स्रोत साधनहरू जुटाइदिनु भयो भने चाहिँ यो खेलमा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ जस्तै अब हामीलाई चाहिँ त्यो हामी वर्ल्ड कप जितेर आएपछि अनि हामी चाहिँ प्रधानमन्त्रीले भेट्न गएको थियौँ नि त अनि त्यतिखेर चाहिँ सुशीला काकीजी हुनुहुन्थ्यो नि त अनि उहाँले चाहिँ हामीलाई चाहिँ त्यो हामी छोटो सामूहिक सरकार भनेर चाहिँ पठाइदिनु भएको थियो अनि हामीलाई चाहिँ नेपाल सरकारबाट सहयोग अहिले पनि जितेर आएपछि पनि भएको छैन कि भनेर सरकारको साथ कतिको छ अघि हो नि त भन्नुभयो के छ यसमा हामीलाई सरकारको तर्फबाट चाहिँ त्यस्तो साथ यो वर्ल्ड कपको लागि चाहिँ केही साथ भएन किनभने बरु हामीलाई क्यानले चाहिँ सहयोग गर्नुभएको थियो हामीहरूले लगाउने जर्सीहरू अनि ट्राभलिङ ड्रेसहरू चाहिँ सहयोग गर्नुभएको थियो तर नेपाल सरकारबाट त्यस्तो केही पनि भएन अरू देशहरूको खेलाडीहरूलाई हेर्दाखेरि चाहिँ होइन उनीहरूको अब सबै कुराहरूमा सरकारहरूले सहयोग गरेको देखेँ होइन हामीहरूले सोधे पनि कति खेलाडीहरूलाई भेटेर अनि हाम्रो सरकारहरूले त्यस्तो गर्छ देशको सरकारले यस्तो गर्यो भनेर चाहिँ हामीलाई चाहिँ के गर्यो भन्दाखेरि हाम्रो त पहिरनबाट पनि थाहा हुन्थ्यो कि हाम्रो जर्सी हामीसँग एक्स्ट्रा पनि थिएन यदि हामीलाई क्यानले जर्सी नदिएको भए यसपालि हामी खेलाडीहरूलाई अलिक गाह्रो हुन्छ जर्सीको लागि पनि अनि बरु हामीले के अरे वर्ल्ड कप जितेर आएपछि हामी रेस्ट पनि गरेनौँ सिधै प्रधानमन्त्रीले भेट्नु भएका थियौँ त्यतिखेर चाहिँ सुशीला कार्कीजी हुनुहुन्थ्यो प्रधानमन्त्री अनि उहाँलाई भेट्न जाँदाखेरि उहाँले के भन्नुभयो भने उहाँले हामीलाई के अरे दिन्छु पनि भन्नु भएन दिनु पनि भन्नु भएन हामी खेलाडीहरूको लागि त्यो त नरमाइलो कुरा हो किनभने हामी ठुलो आशा लिएर आएको थियौँ हाम्रो नेपाल सरकारबाट
चाहिँ भएन। बरु हामीलाई क्यानले चाहिँ 10 लाख सहयोग गर्नुभएको थियो होइन। क्यानले त हामीलाई 10 लाख सहयोग गर्नुभयो भने नेपाल सरकारबाट त हामीले त आशा राख्ने कुरा त भयो नि। तर त्यो चाहिँ अहिलेसम्म भएको छैन। सायद अब आगामी दिनहरूमा गर्नुहुन्छ कि। अब त अहिले त नयाँ सरकार आइसक्नु भयो, बालेन शाहजी, उहाँबाट चाहिँ हामीलाई चाहिँ आशा छ। किनभने क्यानले चाहिँ हामीलाई 10 लाख सहयोग गर्नुभयो भने उहाँले चाहिँ पक्कै गर्नुहुन्छ भन्ने जस्तो नयाँ लाग्छ। सरकारलाई भेट्न जानु भएको छैन? भेट्न गएको छैन। उहाँ काठमाडौँको मेयर हुनुहुँदाखेरि उहाँले चाहिँ हामीलाई भेट्नुभयो, प्रत्यक्ष नै भेटेर जननी 1-1 लाख दिनुभएको हो। अहिले चाहिँ अब उहाँ अब अहिले हाल वर्तमान प्रधानमन्त्री हुनुभएको छ। सायद उहाँले नै के गर्नुहुन्छ कि भन्ने चाहिँ एकदम ठुलो आशा छ। तल्लो स्तरबाट नै कोचको व्यवस्था गराइदिनु भयो भने चाहिँ हामी दृष्टिबिन महिला अथवा दृष्टिबिन क्रिकेटलाई चाहिँ अझै अगाडि बढाउन सकिन्छ होला जस्तो लाग्छ। ओके, अब तपाईँकै कुरा गर्दाखेरि दृष्टिविहीन होइन अवस्थामा आउनुभन्दा पहिला र अहिलेमा के फरक पाउनुहुन्छ, अथवा होइन के चाहिँ डिफ्रेन्ट आयो, के लाग्छ? दृष्टिबिन नहुँदाखेरि चाहिँ म पहिला चाहिँ अब सर्वसाधारण भनौँ न त्यस्तै थिएँ। अब आफ्नै लागि गर्थेँ जे गरे पनि, अनि फ्यामिलीको लागि गर्थेँ। तर दृष्टिबिन भएपछि चाहिँ अब साधारण भाषा सबैले चिन्यो, अब सेलिब्रिटी जस्तै हुनु पायो भनौँ न एक प्रकारले। अनि आज यहाँसम्म नै आउनु पाएँ हजुरहरूको समक्ष बसेर होइन, अनि आफ्नो कुराहरू पनि व्यक्त गर्न पाएँ, त्यही हो। हुन्छ, अबको 5-10 वर्षपछिको आफूलाई कुन रूपमा उभ्याउनुहुन्छ, अथवा के छ सपना? सपना त मेरो दृष्टिबिन क्रिकेटै खेल्ने छ। अबको 10 वर्षमा चाहिँ यहाँभन्दा होइन अब अलि धेरै क्रिकेट खेल्न सकु देशको लागि। अनि सरकारले पनि हाम्रो दृष्टिबिन खेललाई होइन सहयोग गरी होइन प्रत्येक प्रदेशमा अथवा जिल्लाहरूमा चाहिँ दृष्टिबिनहरूले खेल्ने होइन खेल मैदानको व्यवस्था भएको, अनि खेलाडीहरूलाई आर्थिक स्थायित्व भएको हेर्न चाहन्छु। हजुर, हुन्छ। अन्तिममा हजुरलाई के भन्न मन लाग्छ भने खुला रूपमा केही भन्न सक्नुहुन्छ अन्तिममा चाहिँ? अहिलेदेखि भन्नुलाई जस्तो लागेको अथवा चाहिँ भन्न छुट्याएको त्यस्तो खालको? अन्तिममा चाहिँ अब त्यही हो, हामीले विश्वकप होइन पहिलो दृष्टिबिन महिला विश्वकप खेल्यौँ। त्यसमा पनि हामीले चाहिँ मलाई लाग्छ नेपालमा पहिलोचोटि होला क्रिकेटमा वर्ल्ड कप खेल्ने, साङ्गा होस् या अपाङ्गता भएको व्यक्ति हामी नै हो। फाइनलसम्म पुग्ने दृष्टिबिन महिला, त्यही पनि महिला क्रिकेटहरू हो। अनि यो कुरालाई चाहिँ अलि ध्यानमा राखेर नेपाल सरकारले पनि दृष्टिबिन भएका व्यक्तिहरूलाई खेल जगतमा चाहिँ उकास्नको लागि चाहिँ खेलमा चाहिँ अलि सहयोग होइन के कस्ता कुराहरू अपुग्छ, आर्थिक सहयोगहरू खेलाडीहरूको लागि त्यो व्यवस्थापन गरिदिए राम्रो हुन्छ जस्तो लाग्छ। गरिदिनु होला भन्ने पनि चाहन्छु, ताकि आगामी दिनहरूमा चाहिँ हामी दृष्टिबिन महिला अथवा पुरुष जोसुकै दृष्टिबिन भएका खेलाडीहरू विश्वकप खेल्न जाँदाखेरि चाहिँ फर्स्ट ट्रफी नै ल्याउन सफल हुन पाऊँ भन्न चाहन्छु। हुन्छ, हाम्रो पनि शुभकामना, शुभेच्छा। धेरै धन्यवाद। धन्यवाद।